कोभिड-19 प्रभावित उद्योग व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक, पर्यटन व्यवसायलाई भने बम्पर उपहार। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने सीसीडी अनुपात खारेज। 2079 असार वसान्तसम्ममा कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था। र कमला नदीको स्टेट अफ दि बेसिन प्रतिवेदन तयार। प्रतिवेदनमा आधारित रहेर काम गर्ने नेपाल र अस्ट्रेलिया सरकार बीच सम्झौता। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको छ। कोभिड-19 प्रभावित उद्योग व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिएको हो। कोभिडले अर्थतन्त्रमा पारेका नकारात्मक असरलाई न्यूनीकरण हुने गरी यस अघि नै लागू गरिएको पुनरुत्थान कर्जालाई निरन्तरता दिने गरी मौद्रिक नीति ल्याइएको गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। कोभिडले समस्यामा परेका सार्वजनिक यातायातको मर्मत सम्हारका लागि थप 2 लाखसम्मको ऋण दिने व्यवस्था गरिएको छ। यस्तै कोभिड-19 महामारीबाट अति प्रभावित क्षेत्रमध्ये रेस्टुरेन्ट, पार्टी प्यालेस, सार्वजनिक यातायात, शिक्षण संस्था, मनोरञ्जन व्यवसायका ऋणीले 2078 साल पुस मसान्तसम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याजको अवधि 1 वर्ष थप गरी कम्तीमा 4 किस्तामा भुक्तान गर्न सक्ने व्यवस्था पनि गरिएको छ। गत आर्थिक वर्षमा व्यवस्था गरिएको पुनर्कर्जा रकमको अधिकतम सीमा नघट्ने गरी पुनर्कर्जा सुविधा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। पुनर्कर्जा सुविधा उपलब्ध गराउँदा लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसायलाई प्राथमिकता दिइनेछ। कोभिड-19 महामारीका कारण सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका व्यवसाय पुनरुत्थानको लागि व्यवसाय निरन्तरता कर्जा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। कर्जा अवधि थप पुनर्संरचना तथा पुनर्तालिकीकरण। कोभिड-19 महामारीले समग्र अर्थतन्त्रमा पारेको प्रभाव समेतलाई मध्यनजर गरी बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रदान गरेका ऋणी, फर्म, कम्पनी वा संस्था लगातार 2 वर्षसम्म खुद नोक्सानीमा रहेमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने विद्यमान व्यवस्थालाई परिवर्तन गरी लगातार 3 वर्षसम्म खुद नोक्सानीमा रहेमा मात्र सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था गरिनेछ। निषेधाज्ञा अवधिको 2078 आषाढसम्म भुक्तानी गर्नुपर्ने इएमआई, इक्युवाई वा अन्य सामा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकहरूको वित्तीय स्थिति बैंक तथा वित्तीय संस्थाले स्वयं मूल्याङ्कन गरी 2078 पुस मसान्तसम्म भुक्तानी म्याद थप गर्न सक्ने व्यवस्था गरिनेछ। कोभिड-19 महामारीबाट अति प्रभावित क्षेत्रमध्ये होटल, ट्राभल, ट्रेकिङ र हवाई सेवा लगायतका बाह्य पर्यटकमा निर्भर रहनुपर्ने व्यवसायी ऋणीको हकमा अन्तर्राष्ट्रिय भ्रमण सहज भई यथेष्ट रूपमा पर्यटकको आगमन हुने अवस्था नदेखिएको हुँदा त्यस्ता ऋणीको वित्तीय अवस्था विश्लेषण गरी आवश्यकता अनुसार 2079 आषाढ मसान्तसम्म पाक्ने ब्याज छुट्टै हिसाबमा राख्ने व्यवस्था गरिनेछ। यस्तो रकममा थप हर्जना र पेनल ब्याज नलाग्ने व्यवस्था मिलाइनेछ।
कोभिड-19 महामारीबाट अति प्रभावित क्षेत्रमध्ये रेस्टुरेन्ट, पार्टी प्यालेस, सार्वजनिक यातायात, शिक्षण संस्था र मनोरञ्जन व्यवसायका ऋणीले 2078 पुससम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याज दायित्वको समयावधि 1 वर्षसम्म थप गरी कम्तीमा 4 किस्तामा भुक्तानी गर्न सक्ने व्यवस्था गरिनेछ। यो व्यवस्था कोभिड-19 महामारीका कारण नगद प्रवाह अवरुद्ध भएका लघु, घरेलु, साना तथा मझौला व्यवसायमा समेत लागू हुनेछ। कोभिड-19बाट अति प्रभावित पर्यटन, चलचित्र, पार्टी प्यालेस, सार्वजनिक यातायात तथा शिक्षा क्षेत्रमा प्रभावको कर्जा बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुस मसान्तसम्म पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट अति प्रभावित सार्वजनिक यातायात सञ्चालन, मर्मत सम्हारका लागि बैंक तथा वित्तीय संस्थाले प्रति सवारी साधन रु 2 लाखसम्म थप कर्जा प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। फलफुल, मसला, जडीबुटी लगायतका दीर्घकालीन कृषि परियोजनामा प्रवाह हुने कर्जाको ग्रेस अवधिमा पाकेको ब्याजलाई बैंक तथा वित्तीय संस्थाले पुँजीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। गभर्नर अधिकारीले कोभिड विरुद्धको खोप उत्पादन गर्ने उद्योग स्थापनाका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको पनि बताउनुभयो। त्यसै गरी मौद्रिक नीतिमा कोभिडको असरका कारण लघु, घरेलु, साना तथा मझौला व्यवसायीले व्यवसाय परिवर्तन गर्न चाहेमा ऋण उपलब्धतामा सहजीकरण गर्न नीतिगत व्यवस्था गर्न सकिने व्यवस्था मिलाउने पनि उल्लेख गरिएको छ। अस्पताल नभएका स्थानीय तहमा 100 बेडसम्मका अस्पताल स्थापना गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाहको व्यवस्था मिलाउने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना तथा सञ्चालन, वित्तीय स्रोत उपलब्ध गराउन सहजीकरण गर्ने व्यवस्था पनि मौद्रिक नीतिमा गरिएको छ। गभर्नर अधिकारीले नेपाली श्रमिकले पठाउने रेमिट्यान्स रकम बैंक तथा वित्तीय संस्थामा जम्मा गरेमा 1% ब्याज थप दिने व्यवस्था गरिएको बताउनुभयो। वैदेशिक रोजगारीमा रहेका नेपालीको विप्रेसन ब्याङ्किङ प्रणाली मार्फत भित्र्याउन र बचत गर्न प्रोत्साहित गर्ने उद्देश्यले ब्याङ्किङ प्रणालीबाट प्राप्त हुने विप्रेसन रकम बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा गरेमा न्यूनतम 1% बिन्दु थप ब्याज पाउने व्यवस्था मिलाइनेछ। सबै स्थानीय तहमा कृषि, लघु तथा घरेलु उद्योग स्थापनाका लागि कर्जा प्रवाहमा सहजीकरण हुने गरी हेल्प डेस्कको स्थापना गर्ने कुरालाई पनि नीतिमा समावेश गरिएको छ। गभर्नर अधिकारीले सबै स्थानीय तहका कर्जा प्रवाहको कामलाई प्रोत्साहित गर्न कृषि, लघु तथा घरेलु उद्योग कर्जा प्रवाहका लागि छुट्टै डेस्कको व्यवस्था गर्न लागि बताउनुभयो। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने सीसीडी अनुपात नेपाल राष्ट्र बैंकले खारेज गर्ने भएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सीसीडी अनुपात खारेज गरिने घोषणा गर्नुभएको हो। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्ममा कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियो सम्बन्धी व्यवस्था खारेज गरिने बताउनुभयो। उहाँले पुँजी कोष र पुँजी कोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र र सापटीलाई उपरोक्त बमोजिमको कर्जा निक्षेप अनुपातमा समायोजन गर्न सकिने व्यवस्था गरेको पनि बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। पुँजी कोष र पुँजी कोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र र सापटीलाई उपरोक्त बमोजिमको कर्जा निक्षेप अनुपातमा समायोजन गर्न सकिने व्यवस्था गरिनेछ। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाले 1 अर्ब रुपैयाँ भन्दा बढीको कर्जा लगानी गर्दा अनिवार्य रूपमा सहवित्तीयकरणमा जानुपर्ने व्यवस्था रहेकोमा त्यस्तो सीमा वृद्धि गरी 2 अर्ब पुर्याइने पनि बताउनुभयो। त्यसै गरी शेयर धितो कर्जाको पनि सीमा तोकिएको छ। गभर्नर अधिकारीले एक व्यक्ति वा कम्पनीले एउटा बैंकबाट बढीमा 4 करोड कर्जा लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। ब्याजदर करिडोरलाई पुनः कार्यान्वयनमा ल्याउने योजना अघि सारिएको छ। नेपाल राष्ट्र बैंकले आगामी 2 वर्षभित्र मर्जरमा जाने वाणिज्य बैंकहरूलाई थप सहुलियत प्रदान गर्ने घोषणा गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै आर्थिक वर्ष 2078-79 भित्र वाणिज्य बैंकहरू एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी भई एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्थाको अतिरिक्त 2080 असार मसान्तसम्म थप सुविधा तथा छुट दिने घोषणा गर्नुभएको हो।
गभर्नर अधिकारीले तोकिएको समय सीमाभित्र मर्जरमा जाने वाणिज्य बैङ्कहरूलाई तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधि 1 वर्ष थप गरिने बताउनुभयो। उहाँले मर्जरमा गएमा सञ्चालक समितिका सदस्य र उच्च पदस्थ कर्मचारीलाई लाग्दै आएको कुलिङ पिरियडमा छुट दिएको पनि बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा स्वस्फूर्त रूपमा गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी हुन थप प्रोत्साहित गरिनेछ। हाल एउटा संस्था छाडेर अर्को संस्था जानु परेमा 6 महिना खाली बस्नुपर्ने प्रावधान रहेको छ। गभर्नर अधिकारीले एकीकृत कारोबार गरेको 1 वर्षसम्म अनिवार्य नगद मौजातको सीमा 0.5% र तरलता अनुपात 1% बिन्दुले छुट दिने पनि जानकारी दिनुभयो। यस्तै राष्ट्र बैङ्कको निर्देशन बमोजिम कायम गर्नुपर्ने कर्जा र निक्षेपको ब्याज दर अन्तरमा पनि 1% बिन्दुले छुट दिने व्यवस्था गरेको पनि जानकारी दिनुभयो। त्यसबाहेक मर्जर प्राप्तिपछि संस्थापक र सर्वसाधारण शेयर धारण गर्ने शेयर धनीलाई रोजेको एक समूहबाट मात्र सञ्चालनमा उम्मेदवारी दिन पाइने, एकीकृत कारोबार सञ्चालनको क्रममा 1 किलोमिटर भित्रका शाखा कार्यालयहरू मध्ये कुनै एक शाखा कायम राखी अन्य शाखा गाभ्न वा बन्द गर्न पाइने, वाणिज्य बैङ्कको 0.0% वा सोभन्दा कम शेयर धारण गरेका संस्थापक समूहको शेयर धनीहरूले यस्तो शेयर बिक्री गर्दा फिट एन्ड प्रपर टेस्ट अनिवार्य नहुने लगायतको व्यवस्था समेत गरिने जानकारी दिएको छ। मर्जरमा जाने वाणिज्य बैङ्कहरूलाई यसअघि घोषणा भएका विद्यमान व्यवस्था भने कायम नै राखिएको गभर्नर अधिकारीले बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटार अघि प्रदर्शन गर्न पुगेका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार नेपाल शिक्षक महासङ्घको नेतृत्वमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी हुन पुगेका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले प्रदर्शनमा पुगेका अनुमानित 150 शिक्षकहरूलाई नियन्त्रणमा समेत लिएको छ। महासङ्घले वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनुपर्ने, शिक्षण पेसालाई सम्मानित बनाइनुपर्ने, शिक्षकको सामूहिक रूपमा बढुवा गराइनुपर्ने, द्वन्द्व पीडित शिक्षकहरूको समस्या समाधान गरिनुपर्ने, विद्यालय कर्मचारीलाई सङ्घीय सरकारले तलब भत्ताको व्यवस्था गर्नुपर्ने र उच्च मावि र राहतका अनुदानका दरबन्दीलाई आन्तरिक प्रतिस्पर्धा गराई स्थायी गरिनुपर्ने लगायतका विभिन्न मागहरू राख्दै गत वैशाखदेखि आन्दोलन गर्दै आएको छ। संसदीय समितिले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र जनचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिन सरकारलाई सचेत गराएको छ। संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा सबैको पहुँच र जनचेतनामूलक कार्यक्रममा जोड दिन गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। जोखिम क्षेत्रमा केन्द्रित भएर मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि काम गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिनुभयो। कानुन कार्यान्वयन गर्ने निकाय र मानव बेचबिखन विरुद्धको कार्यमा प्रत्यक्ष संलग्न हुने संस्थाहरूको सबलीकरण गर्न तहगत रूपमा 3वटै तहका सरकारहरू बीच र सरकारवाला मन्त्रालय, संस्था वा निकायहरू बीच सहकार्य र समन्वयमा जोड दिन समिति नेपाल सरकार गृह मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। साथै मानव बेचबिखन सम्बन्धी जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र तालिमका कार्यक्रमहरू सञ्चालन गर्न, जोखिम क्षेत्रमा सङ्घ संस्था परिचालित गरी बहस पैरवी गर्न, सचेतना फैलाउने तथा पछौटेपन निराकरण गर्न, समग्रतामा समन्वय गरी कार्य सम्पादन गर्न समितिको यो बैठक नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। साथै सो कार्यका लागि समन्वयात्मक भूमिकामा रहन राष्ट्रिय महिला आयोग, राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। बैठकले हराएका व्यक्तिहरूको खोजीका लागि दिइएको उजुरी सबै प्रहरी कार्यालयमा सर्कुलर हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा ती कामलाई व्यवस्थित बनाएर पीडितले तत्काल न्याय पाउने व्यवस्था मिलाउन सरकारलाई सचेत गराइएको समितिले जनाएको छ।
सभापति पालले हराएका वा बेपत्ता भएका व्यक्तिहरूको अभिलेख चुस्त बनाउन पनि समितिले सरकारलाई निर्देशन दिएको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले 3वटै तहका सरकारले बलियो सहकार्य गरेर मानव बेचबिखन नियन्त्रण तथा हराएका व्यक्तिहरूको खोजे कार्यलाई प्रभावकारी बनाउन समेत सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा गृह सचिव टेकनारायण पाण्डेले किशोरीमाथि हुने बलात्कार, हत्या, हिंसा लगायतका जघन्य अपराधका घटना न्यूनीकरणका लागि विद्यालय तहबाटै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागेको समितिलाई जानकारी गराउनुभयो। उहाँले सामाजिक अपराधका घटनाबारे बेलैमा जानकारी लिएर अनुसन्धानमा सहयोग गर्न पनि आम नागरिकलाई आह्वान गर्नुभयो। आधारभूत सचेतनाको कुरो आगामी वर्षको वार्षिक कार्यक्रममा हामी तयार गरौँ र विद्यालयको लेभलबाट यो सचेतना सिर्जना गरौँ भनेर मैले भनेको छु। त्यो अनुसार हामी कार्यक्रम सञ्चालन गर्छौँ। अब यससँग सम्बन्धित कुराहरू, अन्तर सम्बन्धित कुराहरू समयमा सूचना कसैले नभनी त पुलिसले पनि थाहा पाउन्न, कम्युनिटीले त इन्फर्म गर्न पर्यो नि। त्यसपछिको उद्धार, समयमा उद्धार गर्ने काम पुलिस प्रशासनले गर्छ। त्यसपछि पुनर्स्थापनाको पाठमा महिला बालबालिका समाज कल्याण मन्त्रालय, त्यसपछि गैर सरकारी सङ्घ संस्थाहरू होलान्, उपयुक्त पुनर्स्थापनाको काम गर्नुपर्ने छ। त्यसपछि त्यो अवैध रूपमा ओसार पसार गर्ने अथवा बेपत्ता बनाउने त्यस्तो गैर कानुनी गतिविधिमा संलग्नहरूलाई कारबाही गर्नको लागि गृह प्रशासन छँदैछ। र मैले भने जस्तै सचेतना र जागरण फैलाउने, आधारभूत कानुनहरूको जानकारी गराउने दिशामा स्थानीय तह समेतको परिचालन गरेर प्रदेश सरकार पनि सक्रिय छ। स्थानीय तहहरू आफै पनि सचेत छन् पछिल्लो समयमा। गृह सचिव पाण्डेले सरकारले 3वटै तहको सरकारसँग समन्वय गरेर सामाजिक अपराधका घटना न्यूनीकरण गर्ने कामलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाल र अस्ट्रेलिया सरकार बीच कमला नदीको स्टेट अफ दि बेसिन प्रतिवेदनमा आधारित रहेर काम गर्ने समझदारी भएको छ। शुक्रबार काठमाडौँ स्थित होटल याक एन्ड यतिमा भएको कार्यक्रममा नेपाल सरकारको तर्फबाट ऊर्जा तथा जलस्रोत सचिव सागर कुमार राई र अस्ट्रेलिया सरकारको तर्फबाट नेपालका लागि राजदूत फेलिसिटी वोल्कले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। नेपाल सरकारको जल तथा ऊर्जा आयोग र अस्ट्रेलिया सरकारको सिसिरो संस्थाबीच सम्झौता भएको सचिव राईले बताउनुभयो। उहाँले यसमा अन्य जेभीएस र पीआई संस्था पनि रहेको बताउनुभयो। सचिव राईले 4 वर्षको दौरानपछि कमला नदीको पानीलाई कसरी व्यवस्थित रूपले प्रयोग गर्न सकिन्छ र वातावरणको हिसाबमा चुरे दोहन रोक्ने लगायतका हिसाबमा कमला नदी स्टेट अफ दि बेसिन प्लान तयार भएको बताउनुभयो। उहाँले यो समझदारी पत्रले चुरे क्षेत्रको संरक्षणमा कसरी काम गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। यो हामीले नेपाल सरकारको जल तथा ऊर्जा आयोग र अस्ट्रेलियन गभर्मेन्टको सिसिरो भन्ने संस्थासँग मिलेर हामीले सम्पन्न गरेका हौँ र यसमा अरू पनि यो जेबीएस र पीआई भन्ने संस्था पनि यसमा रहेको छ र यो 4 वर्षको दौरान पछाडि कमला नदीमा कसरी कमला नदीको पानीलाई व्यवस्थित रूपले प्रयोग गर्न सकिन्छ र वातावरणको हिसाबले, यसको दिगो उपयोगको हिसाबले र चाहिने बाढी पहिरोहरू रोक्ने र चाहिने चुरे संरक्षण गर्ने यी सबै कुराहरूको दृष्टिकोणले गर्दाखेरि यो जुन कमला रिभर बेसिन स्ट्राटेजी प्लान चाहिँ तयार भएको छ, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। कार्यक्रममा जल तथा ऊर्जा आयोग सचिवालयका सचिव मणिराम गेलालले अस्ट्रेलियाले नेपाललाई लगातार सहयोग गरिरहेको बताउनुभयो। उहाँले अस्ट्रेलियाले जल तथा ऊर्जा क्षेत्र र कमला नदी बेसिनको क्षेत्रमा 5 वर्ष यता निरन्तर सहयोग गरिरहेको स्मरण गर्नुभयो। To Government of Australia for their continuous support to Nepal since 2014 on strengthening national capabilities in sustainable water development and management. Since last 5 years, this has been focused on this Kamala River Basin in southeast of Nepal. त्यसैगरी नेपालका लागि अस्ट्रेलियन राजदूत फेलिसिटी वोल्कले यो सम्झौता जल तथा ऊर्जा क्षेत्रको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले जल तथा ऊर्जा क्षेत्रमा नेपाल र अस्ट्रेलिया बीचको यो सम्झौता अविस्मरणीय रहेको बताउनुभयो।
उहाँले यस समझदारीले स्थानीय आर्थिक समृद्धि तथा जीविकोपार्जनको सुरक्षाका लागि व्यावसायिक तथा वैज्ञानिक कृषिमा जोड दिने उल्लेख गर्नुभयो। विगत 1 महिना यता नेपाली कांग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ। क्रियाशील सदस्यता विवादका कारण पार्टीको केन्द्रीय कार्यालयमा नेता कार्यकर्ताको निरन्तर धरना दिन बाध्य भएका कारण घेराबन्दीमा परेको हो। आफूहरूले न्याय नपाएसम्म जिल्ला नफर्कने चेतावनी समेत उनीहरूले दिएका छन्। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन नगरेका कारण सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय विगत 1 महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ। 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्ने आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाली कांग्रेस बाराका नेता उपेन्द्र यादवले बताउनुभयो। उहाँले आफूहरूलाई न्याय नदिएसम्म जिल्ला नफर्कने चेतावनी समेत दिनुभयो। नयाँ जुन क्रियाशील सदस्य जुन बारा जिल्लाका सभापतिले 1 नम्बरका सभापति, 2 नम्बरका सभापति, 4 नम्बरका सभापति जुन चाहिँ विधान विपरीत जुन चाहिँ नयाँ क्रियाशील चाहिँ धाँधली पूर्वक चाहिँ भरेका छन् त्यो चाहिँ खारिज हुनुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ बारा जिल्लाका नेतागण कार्यकर्तागण हामी चाहिँ आज 34औं दिनदेखि धरनामा बसेका छौँ र अहिलेसम्म छानबिन समितिले केही टुङ्गो लगाएको छैन। छानबिन समितिले चाहिँ भन्छ कि बारा जिल्ला र 70 जिल्ला चाहिँ व्यापक मतलब त्यसमा चाहिँ धाँधली भएको चाहिँ व्यापक चाहिँ त्यसमा भ्रष्टाचारी भएको छ। त्यो हामी चाहिँ छानबिन समितिले हामी सक्दैनौँ। त्यसपछि चाहिँ पदाधिकारी बैठकमा गयो, पदाधिकारी बैठकले पनि 5 दिन र पछि गएर 3 दिनको समय लियो, त्यो पनि सल्टाउन सकेन। हिजोदेखि चाहिँ यहाँ नेपाली कांग्रेसका केन्द्रीय कार्य समितिको पनि हिजोदेखि बैठक जारी छ, त्यसमा पनि हाम्रो मुद्दा गएको छ। अहिलेसम्म केही सम्बोधन भएको छैन बारा जिल्ला। हामीले चाहिँ न्याय पाएर बारा जिल्ला फर्कने हो। न्याय पाउँदैन भने चाहिँ यो चाहिँ धारणाको चाहिँ रूप चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ राय भएको छ। यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ। उता 30 दिन यता पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका रौतहट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताहरूले पार्टीको विधि र विधान विपरीत क्रियाशील सदस्यता वितरण गर्ने काम गरिएकाले त्यसको विरोधमा आफूहरू पार्टी केन्द्रीय कार्यालयमा धरना दिने कामलाई जारी राख्न बाध्य हुनु परेको बताएका छन्। जिल्ला कार्य समिति रौतहटका कोषाध्यक्ष राम श्री प्रसाद शाहले विधि र विधान विपरीत भएर दिइएको क्रियाशील सदस्यता खारेज नभएसम्म आफूहरूको धरना सहितको आन्दोलनलाई जारी राख्ने बताएका छन्। वडामा विधि विधान विपरीत नयाँ क्रियाशील भराएको इन्ट्री गरेको छ र तपाईको 98 जनालाई पुराना क्रियाशील नवीकरण गरेको छैन। धेरै वार्डमा अधिकतर वार्डमा 31 वटा वार्डमा 41 वटा वार्डमा तपाईको फर्जी क्रियाशील फर्जी नम्बर राखिकन 13 मा भाग नलिएका नवीकरण सदस्यहरू बनाई त्यो फर्जी हालेको छ। हाम्रो कुनै पनि क्षेत्रबाट निर्णय भएको छैन, वार्डबाट निर्णय भएर आएको छैन, गाउँपालिका नगरपालिकाबाट आएको छैन, प्रदेशबाट भएको छैन, क्षेत्रीय कार्य समितिबाट भएको छैन, जिल्ला कार्य समितिबाट भएको छैन। सबैको उजुरी यहाँ हालिसकेका छौँ। छानबिन समितिमा यति दिँदै पनि छानबिन समितिमा निर्णय नसुनाएर हामी आज 23 दिनदेखि रिले अनसनमा छौँ। हाम्रो माग जबसम्म पूरा हुँदैन तबसम्म हामी यी अनसनमा बसिरहनेछौँ। उता कैलाली क्षेत्र नम्बर 1 का कांग्रेस नेता कार्यकर्ताहरूले पार्टी केन्द्रले आफूहरूको माग सम्बोधन नगरेसम्म धरना सहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिने प्रतिक्रिया दिएका छन्। कैलाली क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भुवनेश्वर अधिकारीले क्रियाशील सदस्यता वितरणमा आफूहरूमाथि गरिएको अन्यायको तत्काल सम्बोधन नभई धरना कार्यक्रमलाई अन्त्य गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले पार्टीको जारी केन्द्रीय कार्य समितिले आफूहरूको मागलाई सम्बोधन गर्ने आशा समेत व्यक्त गर्नुभयो। विधानभन्दा पनि बाहिर गएर व्यक्तिवादी प्रवृत्ति भएर जसरी अहिले क्रियाशील सदस्य दिने प्रवृत्ति बढेको छ, यसले नेपाली कांग्रेसलाई सक्छ भन्ने हामीले महसुस गरेका छौँ।
म क्षेत्रीय सभापति एउटा जिम्मेवार मान्छे हो। मैले नथाहा पाउने गरी 581 सदस्य कसरी आए भन्ने हाम्रो प्रश्न हो र वडा तहबाट, नगरबाट, प्रदेशबाट कुनै पनि प्रक्रिया नपुगाएर जस्तो अब पास गर्नुपर्छ विधान तह कार्य समितिले बहुमतले पास गर्नुपर्छ, त्यो कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले तिनी 581 नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी 21 दिनदेखि अनसन बस्न बाध्य भएका छौँ। आशा छ केन्द्रीय कार्य समितिको निर्णयले हामीले न्याय पाउनेछ भन्ने आशा छ। कांग्रेसको क्रियाशील सदस्य सम्बन्धमा देखिएको विवादका कारण पार्टीको वडा तहको अधिवेशन समेत रोकिएको छ। पार्टीको तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16 र 19 काठमाडौँमा हुने कांग्रेसको 14औं महाधिवेशन पछि सार्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोभिड-19 प्रभावित उद्योग व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक, पर्यटन व्यवसायलाई भने बम्पर उपहार। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने सीसीडी अनुपात खारेज, 2079 असार वसान्तसम्ममा कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था। र कमला नदीको स्टेट अफ द बेसिन प्रतिवेदन तयार, प्रतिवेदनमा आधारित रहेर काम गर्ने नेपाल र अस्ट्रेलिया सरकार बीच सम्झौता। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।